प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामी तपाईहरुकै कक्षाको पाठ्यपुस्तक हेर्नुस् त। कक्षा 2 को यो पाठ्यपुस्तक अन्तर्गत रहेर यो पाठ 9 मा रहेको समूह भन्ने शीर्षक अन्तर्गत रहेका विभिन्न विषयवस्तुहरुमाथि छलफल गर्न यहाँ उपस्थित भइसकेका छौं। र आजको यो हाम्रो छलफल कार्यक्रमलाई, यो छलफललाई सफल गर्नका लागि यहाँहरु पनि आफ्नो हातमा मेरो जस्तै तपाईहरुकै कक्षाको यो पाठ्यपुस्तक र तपाईको लागि आवश्यक कापी, कलम लगायत विभिन्न सामग्रीहरू लिएर तयार भएर रहनुहोला। र आज हामी यो विषयमा छलफल गर्न गइरहेका छौं। आज हामी यो समूह भनेको के हो, समूह कसरी बन्छ र समूहको नामाकरण कसरी गर्ने भन्ने विषयमा यहाँहरुसँग छलफल गर्नेछौं। त्यो भन्दा पहिला विद्यार्थी भाइहरुलाई म केही सामग्रीहरू मैले बटुलेर ल्याएको छु। म ती सामग्रीहरू एकपटक देखाउन चाहन्छु। त हेर्नुस् त, मसँग एक दुईवटा मार्करहरू छन्, यहाँ कुनै सिसा कलमहरू छन्। अब म विद्यार्थी भाइ बहिनीहरूलाई यी सबै सामग्रीहरू एउटै खालका छन् कि छैनन् होला भनेर विचार गर्नुस् त एकपटक। पक्कै पनि यहाँ एउटै खालका सामग्रीहरू छैनन्। यी सामग्रीहरू फरक फरक कामका लागि प्रयोग गरिन्छन्, फरक फरक काम गर्छन् यिनीहरूले। हेर्नुस् है त, म देखाउँछु। यो इरेजर हो, मेट्नको लागि प्रयोग गरिन्छ। हेर्नुस् त, अनि यस्तै अरू सामानहरू पनि यहाँ मसँग छन्। यो पनि इरेजर हो, यसलाई पनि सँगै राखौँ। यो पनि इरेजर हो, यसलाई पनि यहाँ राखौँ। हेर्नुस् त, यो पनि इरेजर यहाँ राखौँ, यसलाई पनि छुट्टै। यो एउटै काम गर्ने, एउटै विशेषता भएका, एउटै नाम भएका सामग्रीहरूलाई हामीले एउटा छुट्टै समूहमा राख्यौँ। त्यसैगरी अब हेर्नुस् त, यो सिसा कलमहरू छन् मसँग। सिसा कलमहरूलाई पनि म छुट्टै राख्न गइरहेको छु। हेर्नुस् त, यो सिसा कलमहरू छन्। र यसैगरी मसँग डट पेनहरू पनि छन्। हेर्नुस् है, डट पेनहरूलाई पनि म छुट्टै राख्न गइरहेको छु। हेर्नुस् त, डट पेनहरू पनि मसँग छुट्टै छन्। विभिन्न प्रकारका डट पेनहरू छन् मसँग, मैले तिनीहरूलाई पनि छुट्टा छुट्टै राखेँ। अब केही मार्करहरू छन्। हेर्नुस् त, ल हेर्नुस् त। अब विद्यार्थी भाइहरूले यसबाट बुझ्नुपर्ने कुरा के हो भने, यो एउटा समूह मैले इरेजरको समूहहरू बनाएँ, जसलाई हामी मेट्ने वस्तुहरूको समूह भन्छौँ। यसलाई हामी इरेजर भनिन्छ। अनि यस्तै गरी यो अर्को समूह हाम्रो सिसा कलमहरूको समूह बनेको छ। हेर्नुस् त, विभिन्न किसिमका मिश्रित सामग्रीहरूबाट हामीले छुट्टा छुट्टै समूहहरू निर्माण गर्यौँ। जस्तै हेर्नुस् त, यहाँ मार्करहरूको अर्को छुट्टै समूह बनाइएको छ। यहाँ मार्करहरू पनि छन् हामीसँग। अनि यसै गरी लेख्ने डट पेनहरू, कलमहरू पनि हामीसँग छन्। यिनीहरू पनि छुट्टै छन्। अब विद्यार्थी भाइहरूलाई म के प्रश्न पार्न चाहन्छु भने, एउटा समूह हुनका लागि एउटा छुट्टै गुण अथवा त्यसको छुट्टै खालको विशेषता हुनु जरुरी छ। र उस्तै विशेषता भएका वस्तुहरू मात्र एउटै समूहमा रहन सक्छन्। जस्तै हेर्नुस् त, यो इरेजरको समूहमा हामीले सिसा कलमलाई राखेनौँ। किन राखेनौँ भन्नुस् त, इरेजरले मेट्ने काम गर्छ र सिसा कलमले लेख्ने काम गर्छ। यिनीहरू दुईवटाको फरक काम भयो। त्यसैले हामीले उस्तै गुण भएका वस्तुहरूलाई मात्रै एउटा समूहमा राख्न सक्छौँ। अब म विद्यार्थी भाइहरूलाई केही कुराहरू, अन्य कुराहरू देखाउन गइरहेको छु। विभिन्न चित्रहरू मार्फत हामी समूह कसरी निर्माण गर्ने होला र त्यो समूहको नाम कसरी राख्ने होला, नामाकरण कसरी गर्ने होला भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। हेर्नुस् त, यहाँ विभिन्न सामग्रीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुस् त, यहाँ के छन्। यो एउटा चरा छ, त्यसपछि अर्को एउटा बल पनि छ। र चरासँगै मिल्दोजुल्दो अरू कुनै चराहरू देख्नुहुन्छ है। हेर्नुस् त, अरू पनि चराहरू छन्। यो मयूर छ, यहाँनिर अर्को हेर्नुस् त, फेरि अर्को पनि एउटा बल रहेको छ। र त्यस्तै गरी यहाँ एउटा पैसा पनि रहेको छ, अर्को पनि पैसा छ। हेर्नुस् त, यहाँ विभिन्न सामानहरू हामीले यहाँ बटुलेर राखेका छौँ। अब यी सामानहरू सबै एउटै खालका छन् कि छैनन् होला विद्यार्थी भाइ बहिनीहरू, भन्नुस् त। सबै सामान एउटै खालको छन् त? हेर्नुस् त, यो चरा र यो बल एउटै खालको हो? होइन है। चरा उड्ने कुरा हो, बल भनेको विद्यार्थी भाइ बहिनीले रमाइलो मानी खेल्ने वस्तु हो। अब यहाँ हेर्नुस् त, यिनीहरू विभिन्न प्रकारका वस्तुहरू हामीले यहाँ जम्मा गरेका छौँ। यी विभिन्न प्रकारका वस्तुहरूलाई अब छुट्टा छुट्टै समूहमा विभाजन गरेर हेरौँ है त। हेर्नुस् त, सबैभन्दा पहिला यो एउटा गोलो घेरा बनाएँ मैले, र यो गोलो घेरामा म यहाँ एउटै प्रकारका विशेषता भएका वस्तुहरूलाई राख्न गइरहेको छु। हेर्नुस् त, यो चरा हो। हेर्नुस् है त, हेर्नुस् त, सबै चराहरू यहाँ आइपुगे। यहाँ कुनै चराहरू बाँकी छन् अरू यस्तै? छैन है। त्यो भएपछि यहाँ हेर्नुस् त,
एउटा भँगेरा छ, एउटा मयूर छ र एउटा परेवा छ। यी सबै उड्ने चराहरू हुन् कि होइनन् भन्नुहोस् त? हो, पक्कै पनि यिनीहरू चराहरू हुन्। अनि यिनीहरू सबैको एउटै विशेषता छ कि छैन भन्नुहोस् त? हो, यिनीहरू सबै आकाशमा उड्न सक्छन् र यिनीहरू सबै चराहरू हुन्। यिनीहरूको साझा गुण र साझा विशेषता के हो? यिनीहरू चराहरू हुन्। र यसको नाम हामी के भन्न सकिन्छ? अब हेर्नुहोस् त, यसलाई हामी चराहरूको समूह भनेर नामाकरण गर्न सक्छौँ। त्यसै गरी मैले अर्को एउटा गोलो घेरा बनाएँ यहाँ, हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू। र अब यो गोलो घेरामा हामी के राख्ने होला हेर्नुहोस् त? यहाँ भएका सामानहरूमध्ये हेर्नुहोस् है त, हेर्नुहोस् त, यहाँ त रुपियाँहरू आए, पैसाहरू आए। हेर्नुहोस् त, एउटा 100 रुपियाँको नोट आयो, एउटा 20 रुपियाँको र एउटा 50 रुपियाँको नोट आयो है। अब हामी यसलाई के भनेर नामाकरण गर्न सक्छौँ होला विद्यार्थी भाइ बहिनीहरू भन्नुहोस् त? यो के को समूह हो भनी हेर्नुहोस् त, के को समूह हो? एकपटक सोच्नुहोस् त। यो पनि 100 रुपियाँ नोट भन्नुको मतलब के हो? यो पनि पैसा हो, यो पनि 20 रुपियाँको नोट पनि पैसा हो र यो पनि पैसा हो। यिनीहरू सबैको काम एउटै हुन्छ। यसको मतलब हामी यसलाई के को समूह भन्न सक्छौँ? एउटा नाम राख्नुहोस् त ल, तपाईँहरू भन्नुहोस् त। पक्का पनि यसलाई हामी पैसाको समूह अथवा नोटको समूह भनेर नामाकरण गर्न सक्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, अर्को एउटा गोलो चित्र बनाएँ मैले र यसमा अरू प्रकारका विभिन्न सामग्रीहरू पनि फेरि अब म राख्न गइरहेको छु। हेर्नुहोस् है त, यसमा हेर्नुहोस् त, यी भाँडाकुँडाहरू पो आए त। हेर्नुहोस् त, एउटा जग छ, हेर्नुहोस् त, यो के हो? हो, यो एउटा गाग्री हो र यो के हो? हेर्नुहोस् त, यो एउटा बाल्टिन रहेछ। यी सबै कुराहरू हामी के गर्न प्रयोग गर्छौँ भन्नुहोस् त? यसमा हामी पानी थाप्छौँ, बाल्टिनमा पनि पानी थाप्छौँ, जग हामी पानी खानको लागि, हातमुख धुनको लागि, पानीको प्रयोग गर्नको लागि हामीले प्रयोग गर्ने भाँडा हो यो। यी सबैको एउटै काम के हो भन्नुहोस् त? यी सबैले हामीलाई पानी थाप्नको लागि अथवा पानी लिनको लागि मद्दत गर्छन्। यी सबै भाँडाकुँडाहरू हुन् र हामीले यी सबै भाँडाकुँडाहरू भएको अवस्थालाई बुझ्दै हामी यसलाई के भन्न सक्छौँ? यो भाँडाकुँडाको समूह हो भनेर यसको हामी नामाकरण गर्न सक्छौँ। अब फेरि म एउटा अर्को गोलो बनाउन गइरहेको छु। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो गोलो चित्रमा अब हामी तपाईँहरूले रमाइलो मानेर खेल्ने गर्नुभएका यी बलहरूलाई हामी यो समूहमा राख्न गइरहेका छौँ। हेर्नुहोस् त, यी सबै एउटै खालको वस्तुहरू हुन् कि होइनन् होला पहिला विचार गर्नुहोस् त। यी सबै हाम्रा खेल्ने वस्तुहरू हुन्, सबै गोलो आकारका छन्। त्यसै कारणले गर्दा हामीले यिनीहरूलाई के गर्न सक्यौँ? एउटै समूहमा राख्न सक्यौँ। हेर्नुहोस् त, यसलाई हामी एउटा नाम दिउँ त, भन्नुहोस् त, नाम दिनुहोस् त विद्यार्थी भाइ बहिनीहरू। यस्तो खालको समूहलाई हामी के को समूह भन्न सक्छौँ होला? हेर्नुहोस् त, यसलाई हामी बलहरूको समूह भनेर नामाकरण गर्न सक्छौँ। यो हाम्रो बलहरूको समूह हो। के को चित्र देखियो? यो केराको चित्र हो। र अर्को पनि हेर्नुहोस् त, यो स्याउको चित्र पनि यहाँले चिनिसक्नु भएको छ। र यसै गरी हेर्नुहोस् त, यो के को चित्र हो? हो, पक्का पनि यो आँपको चित्र हो। र अब अर्को फेरि चित्र देखियो, हेर्नुहोस् त, यो भुइँकटहरको चित्र हो। अब यसै गरी अर्को पनि हेर्नुहोस् त, यो के होला? यसको नाम भन्नुहोस् त, नाम गेस गर्नुहोस् त, तपाईँहरूले अनुमान गर्नुहोस् त के हो? हो, सुन्तलाको चित्र थियो यो। अब यस्तै गरी हेर्नुहोस् त, यो अर्को चित्र पनि मैले तपाईँहरूलाई देखाएँ एउटा, यो चाहिँ काउलीको चित्र रहेछ। अब तपाईँहरूले के कुरा विचार गर्नुहोस् भने हेर्नुहोस् त, यो केरा, स्याउ, आँप, भुइँकटर, सुन्तला र काउली यी सबै एउटै विशेषता भएका वस्तुहरू हुन् कि होइनन् होला? हेर्नुहोस् त, केरा फलफुलमा पर्छ, यो फलफुलमा अन्तर्गत पर्छ। स्याउ पनि केमा पर्छ भन्नुहोस् त? स्याउ पनि फलफुल नै हो। अनि त्यस्तै गरी अर्को आँप हेर्नुहोस् त, आँप पनि फलफुल हो, भुइँकटर पनि फलफुलमा पर्छ, सुन्तला पनि फलफुलमा पर्छ। र यो काउली चाहिँ केमा पर्छ हेर्नुहोस् त? काउली पनि फलफुल हो कि होइन होला? हो, काउली त फलफुल होइन, काउली त हामी तरकारी बनाएर खान्छौँ, यो तरकारी समूहमा पर्छ। अब हामी यहाँ भएका विभिन्न वस्तुहरू छान्दै एउटा समूह निर्माण गरौँ है त। हेर्नुहोस् त, मैले एउटा गोलो घेरा बनाएँ सबैभन्दा पहिला। अब यहाँनिर मैले हेर्नुहोस् त,
यी सबै चिजहरूलाई एउटा एउटा गरेर यो समूहमा राखेँ मैले। केरा फलफुल हो, यो समूहमा आउन सक्छ। स्याउ पनि फलफुल नै हो। अब हेर्नुहोस् त, आँप पनि फलफुल नै हो, आँप पनि आयो। त्यसपछि अर्को भुइँकटर पनि फलफुल हो, भुइँकटर पनि यही समूहमा पर्छ। अब यस्तै गरी हेर्नुहोस् त, अर्को सुन्तला पनि यही आयो। काउली त आएन। हेर्नुहोस् त, काउली यो समूह किन आएन होला भन्नुहोस् त अब? किनकि यहाँ भएका अरू सम्पूर्ण कुराहरू फलफुलहरू हुन्, तर काउली चाहिँ के हो? काउली तरकारी हो। त्यो भएर काउली यो समूहमा आएन। अब भाइ बहिनीहरू, यो समूहलाई कसरी नामाकरण गर्न सकिन्छ होला? एकपल्ट नाम राख्नुहोस् त यसको। यहाँ सबै सदस्यहरू हेर्नुहोस् त, यो केरा पनि एउटा फलफुल हो, सुन्तला पनि फलफुल, स्याउ पनि फलफुल, सबै फलफुलहरू जम्मा गरेपछि हामी यसलाई के को समूह भन्न सकिन्छ? अब यसलाई फलफुलहरूको समूह भन्न सकिन्छ। अब यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, म तपाईँहरूलाई अरू पनि विभिन्न चित्रहरू देखाउन गइरहेको छु र तपाईँहरू जसबाट समूह कसरी बन्छ, समूह भनेको के हो भन्ने कुरामा अझ प्रष्ट हुनुहुनेछ है त। हेर्नुहोस् त, ओहो के होला यो? हेर्नुहोस् त, के जस्तो छ यो? हो, यो त हामी सबैको घरमा छ। हाम्रो घरमा पनि छ होइन यो? भन्नुहोस् त, तपाईँहरूको घरमा नभए पनि देख्नु भएको छ तपाईँहरूले है। यसलाई के भन्नुहुन्छ? हेर्नुहोस् त, यसको नाम गाई हो। त्यसै गरी अर्को पनि हेर्नुहोस् त, यो पनि एउटा जनावर रहेको छ यहाँ। हेर्नुहोस् त, यो कुकुर हो। अनि यस्तै गरी अर्को हेर्नुहोस् त, यो त तपाईँहरूले चिन्नुभएकै छ होला, यसलाई हामी भेडा भन्छौँ। त्यसै गरी हेर्नुहोस् त, भेडासँगै अर्को के आयो? हेर्नुहोस् त, यसको नाम के होला? हो, यो चाहिँ बाघ हो। अब हेर्नुहोस् त, त्यसपछि एउटा बाख्रा पनि छ। अनि त्यसपछि हेर्नुहोस् त, एउटा बिरालो पनि रहेछ यहाँ। अब यी सबै जनावरहरू त जनावरहरू नै हुन्। हेर्नुहोस् त, गाई पनि जनावर हो, कुकुर पनि जनावर हो, भेडा पनि जनावर नै हो, बाघ पनि जनावर हो, बाख्रा पनि जनावर हो र बिरालो पनि जनावर हो। अब हामी यहाँ मध्ये मिल्ने चिजहरूको एउटा समूह निर्माण गर्नुपर्नेछ विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त, अब यसमा कुन कुन सदस्यहरू पर्छन् होला, कुन कुन पर्दैनन्, भाइ बहिनीहरूले मलाई भन्नु होला है त। अथवा आफूसँगै हुनुभएका अभिभावकज्यूहरूलाई, आफ्ना दाइ दिदीहरू कोही हुनुहुन्छ भने उहाँलाई एकपटक भनेर सुनाउनुहोस्। हेर्नुहोस् त, यसमा सबै जनावरहरूलाई हामी, गाईलाई पनि हामी घरमा पाल्छौँ, यो कुकुरलाई पनि पाल्छौँ हामी आफैले, भेडालाई पनि हामी घरमा पाल्छौँ। बाघलाई घरमा पाल्छौँ कि पाल्दैन होला भन्नुहोस् त? हो, बाघलाई हामी घरमा पाल्दैनौँ, बाघ जङ्गलमा बस्छ। अनि त्यसपछि अर्को हेर्नुहोस् त, बाख्रा पनि यही छ, बाख्रालाई पनि हामी घरमा पाल्छौँ, बिरालोलाई पनि हामी घरमा पाल्छौँ। अब यी सबै जनावरहरूभन्दा फरक खालको विशेषता भएको जनावर कुन हो? फरक खालको विशेषता भएको जनावर हेर्नुहोस् त, सबैलाई हामीले घरमा पाल्छौँ तर बाघलाई हामीले घरमा राख्दैनौँ, घरमा पाल्दैनौँ। त्यो भएर बाघ चाहिँ फरक खालको अथवा यो समूहबाट बाहिर रहेको जनावर हो। हेर्नुहोस् है त, अब समूह बनाऊ। तपाईँहरू सदस्यहरू यहाँ कुन कुन मैले राखेँ तिनीहरूको नाम पढ्दै जानुहोस् है त, नाम भन्दै जानुहोस् है त। यो के हो? हेर्नुहोस् त, गाई हो। अर्को के आयो? हेर्नुहोस् त, यो कुकुर हो। अनि अर्को के आयो? हेर्नुहोस् त, त्यसपछि अर्को भेडा पनि यही आयो। अब के आयो? हेर्नुहोस् त, यो बाख्रा पनि यही आयो र अर्को हेर्नुहोस् त, बिरालो पनि यही नै छ। अब के आउन बाँकी रह्यो होला विद्यार्थी भाइ बहिनीहरू? यसमा भन्नुहोस् त। यसमा बाघ, हेर्नुहोस् त, बाघ आउन मानेन, बाघ यसमा आएन। बाघ यसमा किन परेन होला यो समूहभित्र भन्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू? के कारणले हो? यो कारण पनि यहाँ छ। हेर्नुहोस् है त, के हो? किनकि यी सम्पूर्ण जनावरहरू घरपालुवा जनावरहरू हुन् र बाघ चाहिँ के हो? बाघ जङ्गली जनावर हो। बाघ जङ्गली जनावर भएको हुनाले बाघलाई हामीले यहाँ राखेनौँ। बाघ घरपालुवा जनावरको समूहमा परेन। यी सम्पूर्ण जनावरहरूको विशेषता के हो? यी सबै जनावरहरू घरमा पालिन्छन् तर बाघ भन्ने एउटा यो जनावर चाहिँ के हुन्छ? यो चाहिँ जङ्गलमा बस्ने जनावर हो। अब फेरि अरू पनि चित्रहरू क्रमशः हामी हेर्न गइरहेका छौँ। चित्र यहाँहरूले चिनिसक्नु भएको छ। यी चित्रहरू सबैलाई चिन्नुहुन्छ यहाँहरूले। म सँगसँगै यहाँहरू यो चित्र के को चित्र हो भनेर यसको नाम पनि दोहोऱ्याउँदै जानु होला। यो हात्ती हो, एउटा गैँडा भयो, गैँडापछि अर्को फेरि एउटा गाई आयो। अरू पनि हेर्नुहोस् त, गाईपछि सिंह छ, सिंहपछि एउटा भालु पनि छ यहाँ। हेर्नुहोस् त, अनि त्यसपछि फेरि एउटा बाघ पनि यहाँ छ।
अब यी सबै जनावरहरू एउटै खालको छन् कि छैनन् होला एकपटक विचार गर्नुहोस् त। यी सबै जनावरहरू एकै प्रकारका जनावर एउटै खालको जनावर हो कि होइन होला? पक्का पनि यी सबै एउटै खालका जनावरहरू छैनन्। कुन कुन जनावर फरक छन् हेर्नुहोस् त। कुन कुन जनावरहरू फरक छन् हेर्नुहोस् त। यो हात्ती हो, यो जङ्गलमा बस्छ। यो के हो? यो गैँडा हो, गैँडा पनि जङ्गलमा बस्छ। अनि यो के हो? यो गाई हो, गाई पनि जङ्गलमा बस्छ हो भन्नुहोस् त। गाई चाहिँ कहाँ बस्छ? हो, पक्का पनि गाई हामी हाम्रै घरमा अथवा घर नजिकै गोठमा हामी गाईलाई पाल्छौँ। त्यसै गरी अर्को सिंह पनि जङ्गलमा बस्छ, यो भालु पनि जङ्गलमा बस्छ, बाघ पनि जङ्गलमा बस्छ। अब यसबाट एउटा समूह निर्माण गर्नुहोस् त। ल, यसमा पर्ने सदस्यहरू यहाँ आफैले यसका नामहरू भन्दै जानुहोस् है त। हेर्नुहोस् त, यो समूहमा कुन जनावर आउन बाँकी रह्यो होला विचार गर्नुहोस् त भाइ बहिनीहरू। कुन जनावर आउन बाँकी रह्यो र त्यो जनावर किन आएन हेर्नुहोस् त। पक्का पनि यहाँ गाई, हेर्नुहोस् त, गाई यो समूहमा आएन। गाई यो समूह नआउनुको कारण के होला विद्यार्थी भाइ बहिनीहरू भन्नुहोस् त एकपटक। किनकि गाईलाई हामी घरमा पाल्छौँ, अरू सबै जनावरहरू जङ्गलमा बस्ने जनावरहरू हुन्, अरू सबैलाई हामी जङ्गली जनावरहरू भन्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, यो समूहको नामाकरण कसरी गर्ने रहेछ भन्ने कुरा विषयमा यहाँहरूले बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त। हो, त्यहाँ समूहमा विभिन्न सदस्यहरू रहेका छन्। जस्तै यो जङ्गली जनावरको समूह भनेर एउटा समूह बनायौँ हामीले। अनि यसमा विभिन्न जनावरहरू अथवा विभिन्न सदस्यहरू रहेका छन्। यो जङ्गली जनावरको समूहको सदस्य के हुने हेर्नुहोस् त। हात्ती हो, गैँडा पनि हो, सिंह हो, बाघ हो, भालु हो। यी सबैको साझा विशेषता के छन् भन्नुहोस् त। यी सबैको साझा कुरा चाहिँ यी सबै जङ्गलमा बस्छन्। एउटा मात्रै साझा विशेषता खोजेर यहाँहरूले त्यो साझा विशेषताको आधारमा ती जनावरहरू अथवा वस्तुहरू जे समूहमा रहेका छन् तिनलाई समूहका सदस्यहरू भन्छ। ती सदस्यहरूको आधारमा, विशेषताको आधारमा यहाँहरूले समूहको नामाकरण गर्न सक्नुहुनेछ। अब हेर्नुहोस् त, यहाँ मैले अरू पनि केही चित्रहरू यहाँलाई देखाउन गइरहेको छु। यो अस्ट्रिचको चित्र हो, अर्को यस्तै गरी यहाँ डाँफेको चित्र पनि छ। हेर्नुहोस् त, यो चराको नाम के होला? हो, तपाईँले चिन्नुभएको छ यो चरालाई पनि। यसलाई हामी मयूर भन्छौँ। र यसै गरी अर्को पनि चरा छ, हेर्नुहोस् त, यो चरालाई पनि यहाँले चिन्नुभएको छ, यो भँगेरा हो। त्यस्तै गरी अर्को हेर्नुहोस् त, यहाँ परेवा पनि छ। अब तपाईँहरूले यो समूहमा हेर्नुहोस् त, सबै चराहरू हो कि होइन भन्नुहोस् त। हो, सबै चराहरू नै हुन् भनेपछि सबै एउटै समूहमा राख्न सकिन्छ कि सकिँदैन होला हेर्नुहोस् त। यी सबैलाई एउटै समूहमा हामी राख्न सक्छौँ। हेर्नुहोस् त, एउटै समूहमा हामीले यी सबै चराहरूलाई राख्न सक्छौँ र यिनीहरूलाई एउटै विशेषता र एउटै गुण भएको आधारमा चराको समूह भनेर हामीले नामाकरण गर्न सकिन्छ। हेर्नुहोस् त, यो कतिको नोट हो? के हो यो? हो, पक्का पनि एउटा 100 रुपियाँको नोट हो। तपाईँहरूले चिनिसक्नु भएको छ यसलाई। यसलाई हामी 100 रुपियाँ भन्छौँ। त्यसै गरी अर्को हेर्नुहोस् त, यो 50 रुपियाँ हो। त्यसपछि अर्को यो 20 रुपियाँको नोट हामीसँग छ। अनि यसै गरी अर्को नोट हेर्नुहोस् त, अर्को 10 रुपियाँको नोट हो र यो पनि तपाईँले चिन्नुभएको छ, यो चाहिँ 5 रुपियाँको नोट हो। अब यी सम्पूर्ण सदस्यहरू एउटै प्रकारका छन् कि छैनन् होला हेर्नुहोस् त। हो, एउटै प्रकारका छन्। एउटै प्रकारका, एउटै विशेषता भएका, एउटै खालका सामानहरू अथवा एउटै खालका वस्तुहरू एउटै समूहमा राख्न मिल्छ कि मिल्दैन होला हेर्नुहोस् त। यिनीहरू सबैको विशेषता एउटै भएको कारणले गर्दा हामी यी सम्पूर्ण कुराहरूलाई एउटै समूहमा राख्न सक्छौँ। हेर्नुहोस् त, यिनीहरू सबैको हामीले एउटै समूह बनायौँ। अब विद्यार्थी भाइ बहिनीले मलाई एउटा कुरा भन्नुपर्ने छ यहाँनिर। हेर्नुहोस् त, यहाँ विभिन्न सदस्यहरू छन् हामीसँग। हेर्नुहोस् त, यो एउटा गोलो घेराभित्र विभिन्न प्रकारका नोटहरू, विभिन्न प्रकारका पैसाहरू, रुपैयाँहरू हामीले यहाँ राखेका छौँ। हेर्नुहोस् त, अब यसलाई हामी नामाकरण कसरी गर्न सकिन्छ होला भन्नुहोस् त। यो पनि रुपैयाँ हो, 100 रुपियाँ भनेको छ, यसलाई पनि हामी पैसा भन्छौँ, यसलाई पनि पैसा नै भन्छौँ। हेर्नुहोस् त, यो 100 को नोट हो, यो 50 को नोट हो, यो 20 को नोट हो, 10 को नोट र 5 को नोट गरेर हामीसँग विभिन्न प्रकारका नोटहरू हामीसँग छन्। हो, यी विभिन्न नोटहरूलाई हामी राखेर समूह निर्माण गरेपछि यसको नाम के राख्न सकिन्छ भन्नुहोस् त। यसको नाम नोटहरूको समूह भनेर हामी नामाकरण गर्न सक्छौँ। यसै गरी यो गोलो घेरामा मैले एउटा समूह बनाउने छु र विद्यार्थी भाइ बहिनीहरूले त्यो के को समूह हो भनेर नामाकरण गर्नुहुनेछ है त। हेर्नुहोस् त,
अब यो समूहलाई तपाईँहरूले कसरी नामाकरण गर्न सक्नुहुन्छ गर्नुहोस् त। यहाँ हेर्नुहोस् त, यहाँ एकजना हुनुहुन्छ, यहाँ अगाडि हुनुभएको मान्छे र पछाडि हुनुभएको मान्छेमा के विशेषता छ होला, एउटै मात्र गुण के छ होला, साझा गुण भनेर तपाईँहरूले पहिला खोज्नुपर्ने छ। हेर्नुहोस् त, अगाडि हुनुभएको नि एकजना केटी मान्छे हुनुहुन्छ, त्यसपछि यहाँ दोस्रो नम्बरमा पनि केटी मान्छे नै हुनुहुन्छ र तेस्रो चौथो र पाँचौँ नम्बरमा सबै यहाँ केटी मान्छेहरू मात्रै हुनुहुन्छ। यहाँहरूको विशेषता के हो, यहाँहरू सबैजना केटी मान्छेहरू हुनुहुन्छ र अब सबैजना केटी मान्छेहरू भएपछि यो समूहलाई के भनेर नामाकरण गर्ने होला भन्नुहोस् त। हेर्नुहोस् त के भन्ने रहेछ, यो केटीहरूको समूह हो। यसलाई हामी केटीहरूको समूह भनेर नामाकरण गर्न सक्छौँ। र त्यसै गरी अर्को एउटा यो गोलो चित्रमा म फेरि तपाईँहरूलाई केही चित्रहरू यहाँ देखाउँछु। हेर्नुहोस् त, यो समूहमा रहनुभएको सदस्यहरू र यो समूहमा रहनुभएका सदस्यहरू एउटै खालको हुनुहुन्छ कि हुनुहुन्न होला। हेर्नुहोस् त, यहाँहरू र यहाँ दुईजना फरक फरक किसिमका मान्छेहरू हुनुहुन्छ यसमा। हेर्नुहोस् त, यहाँ केटीहरू हुनुहुन्छ र यहाँ चाहिँ केटाहरू हुनुहुन्छ। त्यही भएर यसलाई हामी केटाहरूको समूह भनेर नामाकरण गर्न सक्छौँ। हेर्नुहोस् त, यो चाहिँ केटाहरूको समूह हो। त्यसै गरी हेर्नुहोस् त, यहाँ विभिन्न प्रकारका कुखुराहरू जम्मा गरिएको छ। हेर्नुहोस् त, यसलाई हामी कुखुराहरूको समूह भन्न सक्छौँ। र यो चाहिँ के होला, हेर्नुहोस् त, यसमा त कोही केटाहरू पनि हुनुहुन्छ, कोही केटीहरू पनि हुनुहुन्छ। उहाँहरू सबै हाम्रो कक्षा 2 मा पढ्ने भाइ बहिनीहरू हुनुहुन्छ। हेर्नुहोस् त, कोही केटाहरू पनि हुनुहुन्छ र कोही केटीहरू पनि हुनुहुन्छ। उहाँहरू सबैलाई समग्र मिलाएर हामीले के भन्ने होला उहाँको समूहलाई भन्नुहोस् त। उहाँहरूको पनि समूह बनाऊँ र उहाँहरूलाई हामी विद्यार्थीहरूको समूह भनेर उहाँहरूलाई नामाकरण गर्न सकिन्छ। र यहाँ हेर्नुहोस् त, यहाँ केही कुराहरू मैले जम्मा पारेको छु, अरू कुराहरू। यी सम्पूर्ण कुराहरू चाहिँ जनावरहरू रहेका छन्। हेर्नुहोस् त, कस्ता किसिमका जनावर छन्। हेर्नुहोस् त, भेडालाई पनि हामी हाम्रो घरमै पाल्छौँ, गाईलाई पनि घरमै पाल्छौँ, यो कुकुरलाई पनि हामी घरमा पाल्छौँ, बिरालोलाई पनि हामी आफ्नै घरमा पाल्छौँ र यो बाख्रालाई पनि हामी घरमै पाल्छौँ। यस कारणले यसलाई के भन्न सकिन्छ, हामी एउटा छुट्टै समूह बनाएर यसलाई घरपालुवा जनावरहरूको समूह भनेर नामाकरण गर्न सकिन्छ। अब यस्तै गरी यो विभिन्न समूहहरू यहाँ रहेका छन्। विद्यार्थी भाइ बहिनीहरूले तिनीहरूको नामाकरण गर्नुहोस्। अनि आफ्नो नामाकरण मिल्यो कि मिलेन यहाँ हेर्नुहोस् है त एकपटक। यसको नाम भन्नुहोस् त, के भन्नुभयो यहाँहरूले? यहाँहरूले के भन्नुभयो? हेर्नुहोस् त, यसको नाम चाहिँ रुखहरूको समूह भनेर हामी नामाकरण गर्न सकिन्छ। हेर्नुहोस् त, यहाँ चित्रमा के देख्नुभयो? अहिले देख्नुभएको चित्रमा विभिन्न प्रकारका पुतलीहरू रहेका छन् र यसको नामाकरण विद्यार्थी भाइहरूले आफै गरिदिनुहोस् त। के हो? यसलाई पुतलीहरूको समूह भनेर नामाकरण गर्न सकिन्छ। र यहाँ हेर्नुहोस् त, चित्रमा के देख्नुहुन्छ? यो चित्रमा भएका विभिन्न वस्तुहरू पनि यहाँले चिनिसक्नु भएको छ र यो समूहको नामाकरण पनि यहाँहरूले आफै गर्न सक्नुहुन्छ। गर्नुहोस् त एकपटक। यो समूहलाई हामी किताबहरूको समूह भन्दछौँ। हेर्नुहोस् त, यो समूहको नाम गेस गर्नुहोस् त ल। यो विभिन्न प्रकारका सिसा कलमहरू हामीसँग यहाँ छन्, यसलाई हामी सिसा कलमको समूह भन्छौँ। र यस्तै गरी यो चित्रमा विभिन्न किसिमका यी केहरू होलान्? हेर्नुहोस् त, यिनीहरू के हुन्? यी विभिन्न प्रकारका चक्लेटहरू हामीसँग छन्, यिनीहरूलाई हामी चक्लेटहरूको समूह भन्छौँ। र यसै गरी यो समूहलाई के भनेर नामाकरण गर्न सकिन्छ एकपटक भन्नुहोस् त। यहाँ विभिन्न प्रकारका साइकलहरू छन् र यसलाई हामी साइकलको समूह भनेर नामाकरण गर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरूको यो पाठ्यपुस्तकमा, यो पाठ्यपुस्तकको क्रियाकलाप खण्डमा दिएको चित्र हो यो। यसलाई हामी के को समूह भन्न सक्छौँ? हेर्नुहोस् त, यो समूहको नामाकरण गर्नुहोस् त एकपटक। यो समूहलाई हामी किताबहरूको समूह भन्न सकिन्छ। र अर्को अघि पनि यहाँले यो गरेर हेरिसक्नु भएको छ, यसलाई के को समूह भनिन्छ भन्नुहोस् त। यो समूहलाई हामी फलफुलहरूको समूह भनेर नामाकरण गर्न सकिन्छ। अब विद्यार्थी भाइ बहिनीहरूको पाठ्यपुस्तकमा क्रियाकलाप भनेर दिइएको छ, यसमा हेर्नुहोस् त, क्रियाकलाप 1 मा भनिएको छ। हेर्नुहोस् त, यहाँ चित्रमा विभिन्न सामग्रीहरू यहाँ रहेका छन् र यी विभिन्न सामग्रीहरूलाई विभिन्न समूहमा विभाजन गर्नका लागि गर्नुपर्ने छ हामीले। हेर्नुहोस् त, यहाँबाट 3वटा समूह बनाउनुहोस् भनिएको छ तपाईँहरूलाई। यहाँ हेर्नुहोस् त, यहाँ गिलास पनि रहेको छ, यो आँप पनि छ र यहाँ चरा पनि छ, यहाँ किताब छ। त्यसपछि हेर्नुहोस् त, अनि विभिन्न प्रकारका फलफुलहरू पनि रहेका छन्। अब यसबाट के को समूह बन्छ होला एकपटक समूहहरू बनाएर हेरौँ र त्यस समूहमा कुन कुन सदस्यहरू कतिवटा सदस्य पर्छन् भनेर विद्यार्थी भाइ बहिनीहरूले नाम लेख्नु होला है त। ल, 1 नम्बरमा हेर्नुहोस् त, 1 नम्बरमा
यहाँ भाँडाहरूको समूह बनाउन सक्छौँ हामीले। हेर्नुहोस् त भाँडाहरू छ कि छैन यहाँ? हेर्नुहोस् त एउटा गिलास रहेको छ, एउटा कित्ली रहेको छ, अर्को चाहिँ गाग्री रहेको छ। अब यसलाई हामी भाँडाहरूको समूह भनेर एउटा समूह निर्माण गर्न सक्छौँ। भाँडाहरूको समूह एउटा समूह के भयो? हेर्नुहोस् त भाँडाहरूको समूह भयो। अब यसै गरी अर्को समूह नै हामी बनाउन सक्छौँ। हेर्नुहोस् त यो दोस्रो नम्बरमा के छ यहाँ? यहाँ एउटा आँप छ र आँपसँग मिल्दोजुल्दो विशेषता भएका अरू वस्तु छन् कि छैनन्? हेर्नुहोस् त आँप छ, केरा छ, यहाँहरूको स्याउ पनि रहेको छ। यसलाई हामी अब फलफुलहरूको समूह भनेर अर्को समूह पनि बनाउन सक्छौँ। हेर्नुहोस् त यसको नाम के हो? फलफुलहरूको समूह। फलफुलहरूको समूह पनि हामीले बनाउन सक्छौँ। यसै गरी हेर्नुहोस् त यहाँ के छ? यहाँ यो किताब रहेको छ। अब यो किताबबाट पनि हामी अरू पनि किताब छ कि छैन? हेर्नुहोस् त यहाँ पनि एउटा किताब छ, यहाँ पनि छ। एउटा अर्को समूह फेरि पनि बनाउन सक्छौँ। अर्को समूह चाहिँ के रहेको छ? किताबहरूको समूह रहेको छ। किताबहरूको समूह। अर्को चाहिँ हाम्रो किताबहरूको समूह रहेको छ। अब हामीले 3वटा समूह यहाँ बनायौँ। अब योभन्दा बढी समूह पनि बनाउन सकिन्छ कि सकिँदैन होला? एकपटक हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू। यहाँ हामीले गिलासको समूह, गिलासलाई भाँडाकुँडाको समूह बनायौँ। त्यसै गरी यसलाई फलफुलहरूको समूह बनायौँ, यसलाई किताबहरूको समूह बनायौँ र हामीसँग हेर्नुहोस् त चराहरू बाँकी नै छन् र हामीले अर्को समूह पनि यसबाट बनाउन सक्छौँ। अर्को समूह के हुनसक्छ? हेर्नुहोस् त चराहरूको समूह। चराहरूको समूह। अर्को हामी चराहरूको समूह पनि निर्माण गर्न सक्छौँ। यसै गरी अभ्यासको अर्को प्रश्नमा नै एकपटक हामी जाउँ। यहाँनिर हेर्नुहोस् त अभ्यासमा माथिका हरेक वस्तुहरू तलका मध्ये कुन समूहमा पर्छन् भनेर सोधिएको छ। हेर्नुहोस् त माथि यहाँ चप्पल पनि रहेको छ, जुत्ता पनि रहेको छ र तरकारी पनि छ, विभिन्न प्रकारका फलफुलहरू पनि यहाँ हामीसँग रहेका छन्। अब यी सबैलाई हेर्नुहोस् त यहाँ विभिन्न समूहमा विभाजन गरिएको छ र प्रत्येक समूहमा कति कति सदस्यहरू छन् भनेर पनि यहाँहरूले यसलाई गर्न सक्नुहुनेछ। हेर्नुहोस् है त अब समूह विभाजन गरेर हेरौँ एकपटक। यी हामीलाई दिएका विभिन्न सामग्रीहरू रहेका छन् र पहिलो नम्बरमा हेर्नुहोस् त फलफुलको समूह भनेर हामीले एउटा समूह बनाउनु पर्नेछ र दोस्रो चाहिँ तरकारीको समूह भनेर बनाउनु पर्नेछ। हेर्नुहोस् है। त्यसपछि फेरि भाँडाकुँडाको समूह भनेर अर्को समूह बनाउनु पर्नेछ र खुट्टामा लगाउने वस्तुहरूको समूह पनि हामीले यहाँ निर्माण गर्छौँ। हेर्नुहोस् त फलफुलको समूहमा यहाँ मध्ये पर्ने सामानहरू, यहाँ भएका सामग्रीहरू कुन कुन पर्छन्? हेर्नुहोस् त एउटा अनार पर्छ र अर्को आँप पर्छ, त्यसपछि अर्को केरा पनि पर्छ। हेर्नुहोस् है त पहिला हामी अनारलाई त्यहाँ राख्यौँ, त्यसपछि अर्को आँप राख्यौँ र केरा। यसरी तीनटा सदस्यहरू चाहिँ फलफुलको समूहमा पर्दा रहेछन्। हेर्नुहोस् त त्यसै गरी तरकारीको समूहमा पर्ने यहाँ के छन्? हेर्नुहोस् त एउटा काउली छ र अर्को मुला रहेको छ। हेर्नुहोस् है त एउटा मुला र अर्को काउली चाहिँ तरकारीको समूहमा पर्छन्। अब त्यसै गरी भाँडाकुँडाको समूहमा पर्ने सामानहरू पनि हेर्नुहोस् त के छन्? भाँडाकुँडाको समूहमा एउटा गाग्री राख्यौँ हामीले यहाँ, अर्को किल्ती राख्यौँ, त्यसपछि एउटा गिलास पनि भाँडाकुँडाको समूहमा हामीले राख्न सक्छौँ। अब यो बाहेक अरू कुनै राख्ने सदस्य छ कि छैन होला? भाइ बहिनीहरूले हेर्दै गर्नुहोस् है त। त्यसै गरी खुट्टामा लगाउने वस्तुको समूह भनेर अर्को समूह पनि हामी यहाँबाट निर्माण गर्न सक्छौँ। त्यसको लागि हामीले हेर्नुहोस् त यहाँ चप्पल राख्यौँ र अर्को जुत्ता पनि राख्यौँ। अब विद्यार्थी भाइ बहिनीहरूले गर्नुहोस् त प्रत्येक समूहमा कति कतिवटा सदस्यहरू भयो होलान्? फलफुलको समूहमा कतिवटा सदस्यहरू छन्? गर्नुहोस् त फलफुलको समूहमा 1, 2, 3वटा सदस्यहरू रहेका छन्। अनि तरकारीको समूहमा हेर्नुहोस् त तरकारीको समूहमा मुला र काउली 2वटा सदस्यहरू रहेका छन्। अनि भाँडाकुँडाको समूहहरू पनि हेर्नुहोस् त 1, 2, 3वटा सदस्यहरू रहेका छन्। यिनीहरूलाई जुन समूहभित्र अटाउने वस्तुहरूलाई चाहिँ त्यो समूहका सदस्यहरू भनेर हामी चिन्छौँ। हेर्नुहोस् है त खुट्टामा लगाउने वस्तुको समूहमा हेर्नुहोस् त चप्पल र जुत्ता यसमा राखिएको छ। यो बाहेक अरू पनि हुन सक्छन् तर हामीलाई यहाँ माथि दिएकोमा यो 2वटा मात्रै रहेको छ।
अब यसै गरी तलको समूहको बारेमा छलफल गरी के को समूह हो भन भनेर तपाईँको पाठ्यपुस्तकमा प्रश्न सोधिएको छ। हेर्नुहोस् है त, पहिलो समूह हेर्नुहोस् त, क नम्बरको समूहमा कतिजना सदस्यहरू छन्, कतिवटा सदस्यहरू छन्। हेर्नुहोस् त, हामी यिनीहरूलाई जना भन्दैनौँ, कतिवटा भन्नुपर्छ है। हेर्नुहोस् त, कतिवटा सदस्यहरू रहेका छन् यसमा। हेर्नुहोस् त, 1 2 3 4वटा सदस्यहरू समूह कमा रहेका छन्। यी 4वटा सदस्यहरूका उस्तै विशेषता छन् कि छैन होला। हेर्नुहोस् त, हो, यिनीहरूको उस्तै विशेषता छन्। यी सबै आकाशमा हावामा उड्न सक्ने चराहरू हुन्। यिनीहरूलाई हामी के को समूह भन्छौँ होला? यो समूहको एउटा नाम लेख्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू। यसलाई के भन्न सकिन्छ? ल हेर्नुहोस् है त, म यहाँहरूलाई यी सबै समूहहरूको नाम लेखेर देखाइदिन्छु। हेर्नुहोस् है त, विभिन्न किसिमका ती समूहहरूको नाम के हो भनेर यहाँ म लेखेर देखाउँछु। हेर्नुहोस् त, क नम्बरमा हेर्नुहोस् त, क नम्बरको समूहमा 4वटा सदस्यहरू रहेका छन्। ती 4वटा सदस्यहरू हेर्नुहोस् त, चारैवटा चराहरू हो कि होइन होला? हेर्नुहोस् त, हेर्नुहोस् त, यी चारैवटा यिनी चराहरू हुन्। त्यो भएर हामी यो समूहलाई के भनेर नामकरण गर्न सकिन्छ? यो समूहको नाम चराहरूको, यसलाई हामी चराहरूको समूह भन्छौँ। यसलाई हामी चराहरूको समूह भन्छौँ। अब ख नम्बरमा हेर्नुहोस् त, तपाईँहरूलाई मनपर्ने लुगा कपडाहरू छन्। यहाँ हेर्नुहोस् त, विभिन्न प्रकारका लुगा कपडाहरू यहाँ रहेका छन्। हेर्नुहोस् त, एउटा जामा छ, एउटा सर्ट छ, एउटा कोट पनि छ, र एउटा मेरो जस्तै टोपी पनि छ। हेर्नुहोस् त, हो। अब हामी यी सबै कुराहरू के हुन्? हेर्नुहोस् त, हामीले लगाउने लुगा कपडाका समूह हो भन्न सकिन्छ। हेर्नुहोस् त, यसको नामहरू कुनै बनाउन सक्नुहुन्छ यहाँहरूले? यी लुगाहरूको समूह भनेर हामी यो समूहको नामकरण गर्न सकिन्छ। हेर्नुहोस् त, लुगाहरूको समूह भनेर नामकरण हामी गर्न सक्छौँ। र यस समूहमा कति सदस्यहरू छन्? हेर्नुहोस् त, कतिवटा सदस्यहरू रहेका छन्? यसमा 4वटा सदस्यहरू रहेका छन्। र यसको नाम कसरी लेख्नुपर्छ? हेर्नुहोस् त, यसलाई हामी लुगाहरूको समूह भनेर नामकरण गर्न सक्छौँ। यसको नाम लुगाहरूको समूह हो। अब यसै गरी अर्को चित्र हेर्नुहोस् त, चित्र गमा दिएको चित्र हेर्नुहोस् त, नम्बर गमा दिएको चित्र हेर्नुहोस् त, यो के हो? यो तपाईँहरूकै कक्षाको एउटा किताब रहेछ। हेर्नुहोस् त, र यहाँ तपाईँकै एउटा अभ्यास पुस्तिका अर्थात् यसलाई हामी कापी पनि भन्छौँ। एउटा कापी पनि यहाँ रहेको छ। हेर्नुहोस् त, त्यस्तै गरी यो सिसा कलम पनि यहाँहरूसँग छ। हेर्नुहोस् त, यहाँ सिसा कलम पनि रहेको छ, र अर्को मेट्ने इरेजर पनि रहेको छ। यी सबै सामानहरूलाई हामी के भन्न सक्छौँ होला भन्नुहोस् त? विद्यार्थी भाइ बहिनीहरूलाई चाहिने सामग्रीहरू यिनीहरू सबै, यी सबैलाई हामी के भन्न सक्छौँ? शैक्षिक सामग्रीहरू भनी नामकरण गर्न सक्छौँ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनी, यो पनि हाम्रो पढ्नको लागि चाहिने हो, यो पनि हाम्रो लेख्नको लागि, लेख्ने पढ्ने कार्यको लागि प्रयोग गर्ने विभिन्न सामग्रीहरू हुन्। यसलाई हामी विद्यार्थीहरूका सामग्रीको समूह पनि भन्न सक्छौँ र शैक्षिक सामग्रीहरूको समूह पनि भन्न सक्छौँ। हेर्नुहोस् त, यसलाई हामी शैक्षिक सामग्रीहरूको समूह भन्छौँ। शैक्षिक सामग्रीहरूको समूह। अब यसै गरी अन्त्यमा हेर्नुहोस् त, अर्को घ नम्बरको चित्रमा हेर्नुहोस् त, यसमा विभिन्न सामानहरू रहेका छन्। हेर्नुहोस् त, एउटा बाल्टिनी छ, एउटा किल्ती छ, र गिलास पनि रहेको छ। यसमा चाहिँ अरूमा 4वटा सदस्यहरू छन्। यसमा जम्मा 3वटा मात्र सदस्यहरू रहेका छन्। यिनीहरूको नाम के दिन सकिन्छ भन्नुहोस् त? यी सम्पूर्ण सदस्यहरूलाई हामी भाँडाको समूह भनेर यिनीहरूको साझा नाम लेख्न सक्छौँ। यसलाई हामी भाँडाहरूको समूह, भाँडाहरूको समूह भनेर यसको अर्को नामकरण गर्न सक्छौँ हामी। हेर्नुहोस् त, यो चाहिँ भाँडाहरूको समूह हो। अब विद्यार्थी भाइ बहिनीहरू, आज हामीले समूहको निर्माण कसरी हुन्छ, समूहको नामकरण कसरी गर्ने भन्ने विषयमा छलफल गऱ्यौँ। विभिन्न प्रकारका समूहहरू हामीले बनाएर पनि हेऱ्यौँ, र यसबाट हामीले के बुझ्यौँ भने समूह हुनका लागि एउटै साझा विशेषता भएका वस्तुहरू मात्र हामी प्रयोग गर्छौँ। जस्तै मेरो हातमा तपाईँहरूले
केही वस्तुहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यसमा एउटै गुण भएका, साझा गुण भएका वस्तुहरू धेरैवटा छन् र फरक गुण भएको वस्तु एउटा मात्र रहेको छ, फरक विशेषताको वस्तु एउटा मात्र रहेको छ। त्यसैले यसलाई हामी धेरैवटा सदस्यहरूमा रहेको साझा गुणको आधारमा एउटा समूह निर्माण गर्छौँ र त्यो समूहबाट अर्को यिनीहरूसँग अमिल्दो गुण भएको अथवा यिनीहरूभन्दा फरक गुण भएको वस्तुलाई हामी त्यो समूहबाट बाहिर निकाल्छौँ र त्यसरी हामी समूह निर्माण गर्छौँ। यसरी निर्माण गरिएको समूहलाई यहाँ हामीसँग भएका वस्तुहरूको आधारमा, यी के वस्तुहरू छन्, यी सम्पूर्णको विशेषताको आधारमा यसको हामीले एउटा नाम राख्न सक्छौँ। जस्तै हामी यो समूहलाई सिसा कलमको समूह भनेर नामाकरण गर्न सक्छौँ, किनकि यो जस्तो रङको भए तापनि यी सबैको काम अथवा एउटा साझा गुण, एउटा साझा विशेषता के हो, यी सबै सिसा कलमहरू हुन्। यसरी हामी यसको नामाकरण गर्न सक्छौँ र विद्यार्थी भाइ बहिनीहरूले विभिन्न आफूसँग भएका सामानहरूबाट यस्ता किसिमका समूहहरू निर्माण गर्दै र यी समूहमा भएका अन्य सदस्यभन्दा एउटा सदस्य के गरी फरक छ, त्यसको फरक गुण के हो भन्ने कुरा पत्ता लगाउँदै यो के को समूह भनेर आफूले पनि निर्माण गर्दै अभ्यास गर्न सक्नुहुनेछ र आफूसँगै रहनुभएका आफ्ना अग्रज दाइ दिदी अथवा आफ्ना बुवा मम्मी जो हुनुहुन्छ उहाँहरूसँग सहयोग लिएर पनि विभिन्न समूहहरू निर्माण गर्ने र त्यसको नामाकरण भन्ने प्रक्रियाबाट यहाँहरूले त्यसरी पनि समूहको बारेमा धारणा लिन सक्नुहुन्छ। र यो तीनवटा हेर्नुहोस् त, यो तीनवटा कलम हो र एउटा चाहिँ हामीसँग सिसा कलम छ। यो समूहलाई हामी अब के भन्न सकियो, यसरी यो तीनवटाको विशेषता अथवा गुणको आधारमा यसलाई हामी कलमको समूह भनेर राख्न सक्छौँ र कलमको समूहमा यो फरक गुण भएका कारणले गर्दा सिसा कलमलाई यो समूहमा हामी राख्न सक्दैनौँ भन्ने कुरा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले आज जानकारी लिइसक्नु भएको छ। अब यसका साथसाथै अन्य कक्षाहरूमा फेरि उपस्थित हामी हुने नै छौँ। तबसम्मको लागि विद्यार्थी भाइ बहिनीहरू आजको लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।